तपाईँले अहिले हाम्रो स्क्रिनमा दुईवटा मोबाइलको स्क्रिन देख्न सक्नुहुनेछ। हामीले एउटा मोबाइलदेखि अर्को मोबाइलमा यहाँ म्यासेज गर्नेछौँ। आजको भिडियोको पहिला हामी तपाईँहरूलाई डेमो देखाउनेछौँ, त्यसपछि मात्र भिडियोलाई स्टार्ट गर्नेछौँ। अब हामीले यो मोबाइलदेखि अर्को मोबाइलमा म्यासेज गर्नेछौँ, हाई भनेर हामीले म्यासेज लेख्यौँ, तपाईँले देख्न सक्नुहुनेछ। अर्को मोबाइलमा हाई भनेर हामीले पठाएको म्यासेज आइसकेको छ। अब हामीले हेलो भनेर म्यासेज लेख्नेछौँ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, अर्को मोबाइलमा हेलो भनेर म्यासेज आइसकेको छ। अब अर्को मोबाइलको स्क्रिनलाई हामी मिनिमाइज गरिदिनेछौँ। अब हामीले यहाँ के छ भनेर म्यासेज लेख्नेछौँ, तपाईँले लेख्न सक्नुहुनेछ, अर्को मोबाइलमा म्यासेज आइसकेको छ। अब हामीले यहाँ एउटा अर्को म्यासेज पठाउनेछौँ, हेलो के छ हाल खबर भनेर म्यासेज लेखेर पठाउनेछौँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, अर्को मोबाइलमा यो म्यासेज पनि आइसकेको छ। अब हामीले लास्टमा लेखेको म्यासेजलाई यहाँदेखि अनसेन्ड गर्नेछौँ, रिमुभ गरिदिनेछौँ। अब रिमुभ गरिदिइसकेपछि अर्को मोबाइलमा देख्न सक्नुहुनेछ, गएको म्यासेज त देखाएको छ, तर पछिल्लो पटक हामीले लास्ट पटकमा जुन म्यासेज पठाएको छौँ त्यो म्यासेज नदेखाएको हुनसक्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ के छ, पछिको म्यासेज रिमुभ भइसकेको छ। अब उसलाई यो कुरा थाहा छैन कि हामीले उसलाई के म्यासेज लेखेर पठाएका थियौँ। अब उसको मनमा यो जान्ने इच्छा त पक्कै हुन्छ कि यो रिमुभ गरेको म्यासेजलाई हेर्ने, तर उसलाई यो आइडिया थाहा हुन्न कि यो रिमुभ गरेको म्यासेजलाई कसरी हेर्न सकिन्छ। के तपाईँहरूलाई थाहा छ साथीहरू, यो रिमुभ गरेको म्यासेजलाई पनि हामीले सजिलैसँग आफ्नै फोनदेखि हेर्न सक्छौँ कसरी, त्यो म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हामीले यो रिमुभ गरेको म्यासेजलाई हामीले यहाँदेखि हेर्नेछौँ। अब तपाईँ यहाँ हेर्न सक्नुहुनेछ के छ, पछि हामीले लेखेर पठाएको म्यासेज थियो, हेलो के छ हाल खबर, यो म्यासेजलाई हामीले रिमुभ गरेका थियौँ, यो म्यासेज हाम्रो स्क्रिनमा डिस्प्ले भइरहेको छ। हामीले सजिलैसँग हाम्रो एकाउन्टमा आएका म्यासेजहरू जुन म्यासेजहरू अरूले पठाइसकेपछि रिमुभ गरेका हुन्छन्, हामीले सजिलैसँग हाम्रो एकाउन्टमा पठाइएका म्यासेजहरू जुन म्यासेजलाई अरूले पठाइसकेपछि हामीले हेर्न नसकौँ भनेर रिमुभ गरेका हुन्छन्, त्यो म्यासेजहरूलाई सजिलैसँग हामीले यहाँदेखि पढ्न सक्छौँ। कसरी पढ्न सकिन्छ यो सम्पूर्ण कुराहरू तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। नमस्कार साथीहरू, म भेष छेत्री तपाईँहरूलाई तपाईँहरूको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु। अब हामी लाग्नेछौँ हाम्रो आजको भिडियोतर्फ। त्यसको लागि सर्वप्रथम हामी हाम्रो मोबाइलको प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरलाई अन गरिसकेपछि हामीले यहाँ अनसिन म्यासेन्जर भनेर एउटा एप्लिकेसन डाउनलोड गर्नेछौँ। यो एप्लिकेसनलाई मैले पहिला नै डाउनलोड गरिसकेको छु साथीहरू, तपाईँहरूले पनि यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यो एप्लिकेसनलाई जस्ट हामी यहाँ साइटदेखि ओपन गर्नेछौँ र यो एप्लिकेसनलाई ओपन गरिसकेपछि हामीले यसको टर्म एन्ड कन्डिसनहरू एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यो बक्समा जस्ट टिक मार्क लगाएर यसलाई कन्टिन्यू गर्नेछौँ। कन्टिन्यू गरिसकेपछि हामीले यसले मागेको पर्मिसनहरूलाई इनेबल गर्नेछौँ। यहाँदेखि हामीले सेटिङदेखि यसलाई इनेबल गर्नेछौँ र यलो गरिदिनेछौँ। पर्मिसनलाई यलो गरिसकेपछि हामी यहाँदेखि कन्टिन्यू गर्नेछौँ। कन्टिन्यू गरिसकेपछि अब स्टोरेज पर्मिसन दिनेछौँ यसलाई। स्टोरेज पर्मिसन दिइसकेपछि यहाँदेखि यलो गर्नेछौँ र यसलाई यहाँदेखि कन्टिन्यू गर्नेछौँ। कन्टिन्यू गरिसकेपछि हाम्रो स्टेप थ्रीमा सिलेक्ट एप्लिकेसन भनेर लेखेको छ। अब हामीले यो जुन अनसिन म्यासेन्जर भन्ने एप्लिकेसन छ, यो एप्लिकेसन के को लागि प्रयोग गर्ने त हामीले यहाँ लेख्न सक्छौँ। यदि हामीले यो एप्लिकेसनको लागि अन्य कुनै जिमेलको लागि प्रयोग गर्ने हो भने जिमेलको लागि राख्न सकिन्छ, ट्विटरको लागि हो भने ट्विटरको लागि, म्यासेजको लागि हो भने म्यासेजको लागि, हामीलाई यो एप्लिकेसन म्यासेन्जरको लागि युज गर्नुपर्नेछ। त्यसैले हामीले यहाँ म्यासेन्जर चुज गऱ्यौँ र यसलाई कन्टिन्यू गऱ्यौँ। म्यासेन्जर चुज गरेर कन्टिन्यू गरिसकेपछि अल म्यासेज हाम्रो यहाँ देखिने गर्छ र म्यासेन्जरमा गएर हामीले रिमुभ गरेका म्यासेजहरू हेर्न सक्छौँ। अब म तपाईँलाई फेरि डेमो देखाउन गइरहेको छु। अब यसलाई हामीले डिलिट गर्नेछौँ। अब तपाईँलाई यदि विश्वास लाग्दैन भने म तपाईँकै अगाडि लाइभ डेमो गरेर यहाँ देखाउन गइरहेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, हेलो भनेर म्यासेज आइसकेको छ। अब हामीले जिआइभी गिभ लेखेर म्यासेज पठायौँ, त्यो म्यासेज पनि यहाँ आइसकेको छ। अब म अर्को म्यासेज पठाएँ, अर्को म्यासेज पठाएर तपाईँहरूलाई सिन गराएर त्यो म्यासेजलाई अनसेन्ड गरेर त्यो अनसेन्ड गरेको म्यासेजलाई पनि देखाउनेछौँ। अब हेर्नुहोस्, अब यहाँ लेख्नेछौँ हामीले एपिपिएलई एप्पल भनेर मैले म्यासेज लेखेँ, तपाईँले यहाँ लेख्न सक्नुहुनेछ, म्यासेज आइसकेको छ। अब यो म्यासेजलाई मैले अर्को मोबाइलदेखि जस्ट रिमुभ गरिदिनेछु। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, म्यासेज रिमुभ भइसकेको छ। हाम्रो म्यासेज एप्पल भनेर आएको थियो। अब यो म्यासेजलाई हामीले कसरी हेर्ने त, त्यसको लागि हामीले अघि डाउनलोड गरेको एप्लिकेसनलाई ओपन गर्नेछौँ। एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले यहाँ अल म्यासेजेसमा गएर पनि हेर्न सक्नुहुनेछ, म्यासेन्जरमा पनि गएर हेर्न सक्नुहुनेछ। यहाँ एप्पल भनेर देखाइसकेको छ, यहाँभित्र गएर हेर्नु भने एप्पल भन्ने म्यासेज हाम्रो भर्खरै रिमुभ भएको भनेर देखाइसकेको छ। योभन्दा पहिले हामीले गिफ्ट भन्ने म्यासेज पठाएका थियौँ, त्यसपछि हामीले एप्पल भन्ने म्यासेजलाई रिमुभ गरेका थियौँ, त्यो म्यासेज यहाँ देखाइसकेको छ। यसरी तपाईँले सजिलैसँग आफ्नो म्यासेन्जरमा कुनै म्यासेज आएको छ र त्यो म्यासेजलाई पठाउने व्यक्तिले रिमुभ गरेको छ भने सजिलैसँग आफ्नै मोबाइलदेखि त्यो म्यासेज के हो भनेर थाहा पाउन सक्नुहुनेछ।
तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हाम्रो आजको भिडियो मन पर्यो भने हाम्रो भिडियोमा एक लाइक गर्नुहोस् र यदि तपाईलाई हाम्रो भिडियो मन परेन भने भिडियोलाई डिसलाइक गर्नुहोस् र तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र आजसम्म हाम्रो च्यानल हेल्पर बॉयलाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै, आउने दिनहरूमा बाँकी जानकारीमूलक भिडियोहरू लिएर आउने बाचाका साथ बिदा चाहन्छौँ। हस्त, नमस्ते।